चुनावी मिति नजिकै जाँदा उम्मेद्वारहरूले घर दैलो चुनावी सभा कार्यक्रम साथ अघि बढेका छन्। 11 स्थानीय तह रहेको स्याङ्जामा 97 छन्। चुनावलाई पूर्ण रूपले भयरहित, निष्पक्ष र शान्त वातावरणमा सम्पन्न गर्न जनपथ, सशस्त्र प्रहरी र नेपाली सेना समेत खटिएका छन्। 191,253 मतदाता रहेको स्याङ्जामा 507 प्रतिनिधिका लागि 1,489 उम्मेद्वारी दर्ता गरेका छन्। जिल्लामा दर्ता भएका 19 राजनीतिक दलमध्ये अधिकांश स्थानीय तहमा 5-6 सम्मका दलहरू सहभागी छन्। स्याङ्जामा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र मुख्य रूपमा प्रतिस्पर्धा हुने देखिएको छ। आफ्नो उम्मेद्वारलाई जिताउनका लागि दलका कार्यकर्ताहरू पार्टीका झण्डा, ब्यानर, पर्चा, पम्पलेट लगायतका सामग्रीहरू बोकेर हिँडेका छन्। प्रतिस्पर्धामा देखिएका ठूला दलका कार्यकर्ताहरूले आफ्नो पार्टी र उम्मेद्वारलाई विभिन्न प्रचार प्रसार सहित भोट माग्दै हिँडेका छन्। स्थानीय स्तरको विकासलाई दलहरूले विशेष गरी जोड दिँदै कार्यकर्ताहरूले जनताको घर दैलोमा पुगेर भोट माग्ने गरेका छन्। नेपाली कङ्ग्रेस वास्तवमा यो देशको विभिन्न कालखण्डमा 2007 पञ्चायती व्यवस्था फाल्नका लागि, नेपालमा बहुदलीय व्यवस्था स्थापना गर्नका लागि, नेपालमा चाहिँ नि लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि जुन नेपाली काङ्ग्रेसकै नेतृत्वमा देशले एउटा परिवर्तन पाएको छ र हाल आएर एउटा संविधान समेत नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनेको छ, तसर्थ एउटा राष्ट्रिय राजनीतिमा नेकपा एमाले मात्रै यो देशको हित गर्न सक्छ र यो देशको राष्ट्रियता जोगाउनको निम्ति, देशको समुन्नतिको निम्ति काम गर्न सक्छ भन्ने कुरो चाहिँ राष्ट्रिय राजनीतिले पुष्टि गरेको छ र नेकपा एमाले अहिले यो देशको अस्मिता जोगाउनको निम्ति जुन सङ्घर्ष गरिरहेको छ त्यसले पनि हामी यो स्थानीय निर्वाचनमा नेकपा एमालेको विजय आवश्यक छ। जाँदाखेरि जुन सचेत जनताहरू हुनुहुन्छ र उहाँहरूभित्र आत्मादेखि नै माओवादी केन्द्रप्रति एकदम ढुक्क भएर मत हाल्ने स्थिति छ र उहाँहरूले सबैले के बुझ्नु भएको छ भने अहिलेसम्मको परिवर्तन यहाँसम्म देशलाई ल्याउनको लागि माओवादी केन्द्रको ठुलो हात छ र यसकै एजेन्डा हो, यसलाई नै जिताउनुपर्छ र काङ्ग्रेस एमाले भनेको यही माओवादी काङ्ग्रेसका एजेन्डाको पछाडि लागेर यहाँसम्म आइपुगेका हुन् भन्ने कुरा पनि जनताले प्रष्ट बुझेका छन्। 11 स्थानीय तहमा 5 नगरपालिका र 6 गाउँपालिका छन्। 280 मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको जिल्ला निर्वाचन कार्यालय स्याङ्जाले जनाएको छ। आँधीखोला गाउँपालिकामा 5, बिरुवा गाउँपालिकामा 4, अर्जुन चौपारी गाउँपालिकामा 4, हरिनाश गाउँपालिकामा 6, कालीगण्डकीमा 4 दलहरू सहभागीसँगै प्रतिस्पर्धामा रहेको निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै गाउँपालिकाभन्दा पनि नगरपालिकामा चुनावी प्रतिस्पर्धासँगै रौनकता छाएको देखिन्छ। पुतली बजारमा 7, वालिङमा 6, भिरकोटमा 5, चापाकोटमा 5 र गल्याङमा 6 दलहरूले निर्वाचनमा सहभागी जनाएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, नयाँ शक्ति, नेकपा संयुक्त स्वतन्त्र लगायतका दलहरू चुनावी मैदानमा सहभागी छन्। चुनावी प्रतिस्पर्धालाई प्रचार प्रसारमा कुनै कन्जुस्याई नगरी आचार संहिताभन्दा बाहिर दलहरू पुग्न थालेका छन्। यसको अनुगमनमा भने निर्वाचन कार्यालयले खासै ध्यान दिएको छैन। जुन पार्टीले जसरी प्रतिस्पर्धा गरेर चुनावी मैदानमा उत्रे पनि यसको परिणाम हेर्न भने जेष्ठको पहिलो साता नै कुर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।